संविधान सभा निर्वाचन कार्यक्रम अनुसार निर्वाचन आयोगले आजदेखि तेह्र गतिसम्म समा, तर्फका उम्मेदवार दावी विरोध गर्न समय छुट्याएको छ कुल एक सय दलले समानुपातिक तर्फ उम्मेदवारी दिएका छन् दलहरूले बुझाएको बन्द सूची हिजो सार्वजनिक गरेको आयोगले आज विरोध लिने र त्यसपछि अध्ययन थाल्ने कार्यक्रम रहेको छ उम्मेद्वारको योग्यता नैतिक तथा कानुनी चरित्र लगायतका विषयमा दावी विरोध पेश गर्न सकिने आयोगले जनाएको छ निर्वाचन आयोगले चौध गतेदेखि उम्मेद्वारहरू विरुद्ध परेको दावी विरोधको अध्ययन थाल्नेछ